नमस्कार, म आदर्श प्रधान। आज पनि म नयाँ मिलेटको एपिसोड लिएर आइसकेको छु र म आजबाट यहाँलाई पाँचवटा मिलेटको बारेमा, प्रत्येक एपिसोडमा मैले एउटा एउटा मिलेटको बारेमा विस्तृत जानकारी दिनेछु। त्यसपछि मिलेटलाई कसरी बनाउने, के कुराहरू बनाउनु मिल्छ, कसरी खाने, यसबारे पनि म जानकारी दिँदै जानेछु। आज म मिलेटहरूमध्ये पोजिटिभ मिलेट, जुन पाँचवटा मिलेटको मैले जानकारी दिइसकेको छु, आज मैले फक्सटेल मिलेटको बारेमा जानकारी दिनेछु। फक्सटेल मिलेटलाई नेपालीमा कागुनो भनिन्छ, जुन नेपालको धेरै ठाउँहरूमध्ये जुम्ला, पाँचथर, त्यस्तै लमजुङ, कास्कीतिर पनि पाइन्छ। यी बाहेक पनि अन्य धेरै ठाउँहरूमा पाइन्छ। विश्वभरि यो ग्रेन धेरैजसो ठाउँहरूमा पाइन्छ र यो मिलेट अत्यन्त प्रभावकारी छ हरेक रोगको लागि, हरेक व्यक्तिहरूको लागि या हरेक उमेर समूहको लागि। एकदमै महत्त्वपूर्ण छ यो मिलेट। यसमा यो मिलेटको प्रोटिनको बारेमा मैले यहाँलाई जानकारी दिँदा 12.3% 12.3% चाहिँ प्रोटिन रहेको छ, जुन अत्यन्त धेरै प्रोटिन पाइन्छ यो फक्सटेल मिलेटमा। फाइबरको कुरा गर्ने भए 8% फाइबर पाइन्छ भने, मिनरल्सको कुरा गर्ने हो भने 3.3% मिनरल पाइन्छ। अहिले धेरै मान्छेहरूलाई प्रोटिन डिफिसियन्सीको समस्या छ, प्रोटिन कसरी ल्याउने, शरीरमा प्रोटिनको मात्रा पुगेन भन्ने हिसाबले धेरै रोगहरू लाग्छ भन्ने कुरा पनि छ। तर यदि फक्सटेल मिलेटलाई धेरै हामीले उपयोग गऱ्यौँ या हाम्रो दैनिक जीवनमा उपयोग गऱ्यौँ भने प्रोटिनको कमीले हुने कुनै पनि रोगहरू हामीलाई लाग्दैन, किनकि यसमा पर्याप्त मात्र प्रोटिन मिल्ने भएको भएर हामीलाई प्रोटिनको लागि अन्य धेरै सोर्सहरू हामीले लिइराख्नु जरुरी छैन। धेरै मान्छेलाई लाग्छ प्रोटिनको लागि एनिमल प्रोटिनबाट आउने माछा मासु खानुपर्छ जस्तो पनि लाग्छ भने, जब हामीले यो फक्सटेल मिलेटलाई, हामीले कागुनोलाई हामीले दैनिक जीवनमा उपयोग गर्छौँ भने हामीलाई प्रोटिनको लागि अन्य सोर्सहरू हामीलाई जरुरी नहुन पनि सक्दछ। मैले यही जानकारी यहाँलाई दिएँ र यो हरेक उमेर समूहको लागि। अझ यो कागुनोलाई त हामीले जो प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, उहाँले चाहिँ यो मिलेटलाई रेगुलर लिनुभयो भने पेटमा गर्भमा रहेको बच्चाको स्पाइनल कर्ड, यानि कि मेरुदण्डको जुन विकासको लागि, न्युरोन्सको विकासको लागि, मस्तिष्कको विकासको लागि अत्यन्त महत्त्वपूर्ण काम गर्छ। धेरै मान्छेहरूको चासोको कुरा हुन्छ कि गर्भ अवस्थामा के खाने जसले गर्दा आफ्नो नयाँ सन्तति बच्चाको लागि राम्रो होस् भन्ने सबैलाई लाग्छ। त्यति बेला हामीले अनेक खालको जङ्क फुड, फास्ट फुड, प्याकिङ फुड, रिफाइन फुडको सट्टामा यदि हामीले कागुनोलाई उपयोग गराउन सिकायौँ भने, अथवा यो इन्फर्मेसन उहाँलाई पुर्यायौँ भने, पछि जन्मिने सन्ततिको स्वास्थ्य अत्यन्त राम्रो हुन्छ, यो कुरामा कुनै पनि शङ्का छैन। त्यस्तै अब मैले यहाँलाई गर्भवती महिलाको कुरा गरेँ, अब हामी एजेड यानि कि प्रौढ समयको मान्छेहरूकोलाई यसले के कस्तो फाइदा हुन्छ। जब मान्छे अब एउटा प्रौढ अवस्थामा जान्छ, जब धेरै उमेर हुन थाल्छ, सबैभन्दा ठुलो समस्या भनेको स्मरणसँग रिलेटेड, यानि कि बिर्सिने समस्या धेरै हुन थाल्छ र त्यो सँगसँगै अल्जाइमर जस्तो रोग, पार्किन्सन जस्तो रोगहरू पनि आउन सक्छ भने, यसले प्रौढ अवस्थाको व्यक्तिमा जुन हराउने स्मरणको लागि पनि म्यानेज गर्ने काम गर्दछ। र यो रिसर्च पनि भएको छ, जसले यो फक्सटेल मिलेटलाई दैनिक जसो उपयोग गर्नुहुन्छ उहाँहरूको मेमोरी एकदमै राम्रो भएको र जुन न्युरोन्सको पनि जुन एक किसिमको म्यानेज हुनुपर्ने, स्वास्थ्य निर्धारित हुनुपर्ने, त्यसमा पनि राम्रो फाइदा पुगेको अनुभव छ। त्यस कारणले प्रौढ अवस्थाको मान्छेलाई पनि यो एकदमै राम्रो गर्छ, यसले एउटा मानसिक स्वास्थ्यलाई पनि राम्रो गर्ने देखिएको छ। भनेपछि यो इन्टर्नल अर्गानको लागि मात्र होइन, एक्सटर्नल अर्गानको लागि पनि, हरेक रोगको लागि, हरेक अवस्थामा, हरेक उमेर समूह सबैको लागि उत्तिकै यसले चाहिँ राम्रो फाइदा पुर्याउँदछ। जस्तै अब हामीले डायबिटिजको कुरा गरौँ, डायबिटिजलाई पनि एकदमै राम्रो कागुनोले, यानि कि फक्सटेल मिलेटले फाइदा दिन्छ, किनकि यसले ग्लुकोजलाई, अथवा भनौँ ग्लुकोजको इम्ब्यालेन्सको कारणले हुनसक्ने जति पनि रोगहरूलाई ब्यालेन्स गर्ने काम गर्छ, एकदमै यसले म्यानेज गर्छ, ग्लुकोजलाई म्यानेज गर्ने पनि काम गर्छ। हेर्दाखेरि हल्का येल्लो जस्तो देखिन्छ, यो रङ्गमा येल्लो येल्लो टाइपको कलर देखिन्छ भने, यो लगभग 20 डिग्रीदेखि 45 डिग्री सेल्सियसमा चाहिँ मजाले यसलाई रोप्न सकिन्छ। यो करिब 90 दिनसम्म लगभगमा तयार हुन्छ। यदि वर्षमा हामीले 3-4 चोटिसम्म यसको फसल, अथवा भने यसलाई उब्जाउन पनि सकिन्छ। त्यसले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण छ, यो जहाँ पनि हामीले उमार्न सक्ने कुरा पनि यहाँबाट थाहा नै पायौँ।
त्यसकारणले गर्दा यो अत्यन्त स्वास्थ्यको लागि भनौँ अझ भनौँ यसको अहिले धेरैजनालाई प्रब्लम के छ भन्दाखेरि र्युमोटाइड अर्थराइटिसका कुराहरू, अर्थराइटिसका कुरा, गाउटको कुरा, जोइन्ट्स पेन्सको कुराहरू, मान्छेलाई कम्मर दुख्ने, जोइन्ट दुख्ने अनेकन कुराहरू सबैलाई भइरहेको अवस्था छ। अझ अलिकति उमेर बढ्दै गइसकेपछि त यो खालको समस्या त भइ नै हाल्छ। भनेपछि यो बढी जस्तो यो जोइन्ट पेनको लागि, अर्थराइटिसको लागि, गाउटको लागि अत्यन्त राम्रो कारगर यसले फाइदा पुर्याउँदछ। यदि कसैलाई चाहिँ बढी यस्तो खालको दुखाइको समस्याहरू छन् भने फक्सटेल मिलेटलाई चाहिँ दैनिक जसो जीवनमा उपयोग गर्न सक्यो भने यी जोइन्ट पेन्सबाट पनि मजाले एकदमै स्वस्थ बन्न सकिन्छ। यो मैले इन्फर्मेसन पनि यहाँलाई दिएँ, किनकि अर्को यसको राम्रो पक्ष के छ भने नर्भ्स, यानि नसाको लागि र नर्भस सिस्टम, न्युरोन्सको लागि, यी सबै स्नायु प्रणालीको लागि पनि यसले तरोताजा गर्ने काम गर्दछ, यसले एकदम फाइदा पुर्याउँदछ। यसले यही कुरा मात्र होइन, ओभरअल सबै कुरालाई फाइदा पनि गर्छ। तर पनि मैले एकचोटि रिभ्यू गरेँ, गर्भावस्थाको समयमा नयाँ जन्मिने बच्चाको लागि र गर्भावस्थामा चाहिँ गर्भवती महिलाको लागि चाहिने पोषणहरू पनि फक्सटेल मिलेटबाट मिल्छ भने, प्रौढ अवस्थाको बिर्सिनेसँग राख्ने अल्जाइमर, पार्किन्सन अथवा जुन बिर्सिने रोगहरू जति पनि हुन्छ यसको लागि पनि यसले धेरै हदसम्म चाहिँ राम्रो गर्छ। असाध्यबाट असाध्य रोग या सामान्यभन्दा सामान्य रोग, बाहिरी शारीरिक रोग या मनका रोग, यी सारा कुरालाई पनि यसले एकदमै इफेक्टिभ काम गर्छ भने, दुखाइसँग रिलेटेड घुँडा दुखाइ, जोइन्ट पेन, अर्थराइटिस, गाउट्स लगायतका यी रोगहरूको लागि पनि यसले अत्यन्त धेरै फाइदा पुर्याउँदछ। यसरी यति राम्रो फाइदा पुर्याउँछ भने हामीले पनि हाम्रो जीवनमा कागुनो, यानि कि फक्सटेल मिलेटलाई किन उपयोग नगर्ने? यो नेपालको धेरै धेरै भागहरूमा पाइन्छ। मैले भने सुरुवातमा पनि जुम्ला, लमजुङ, कास्की लगायतका धेरै ठाउँहरूबाट पाइन्छ भने, हाम्रो आफ्नै देशमा जुन फल्ने यो कागुनोलाई हामीले किन उपयोग नगर्ने? जसमा मैले फेरि पनि रिभ्यू गरेँ, हामीले जुन खाने भातमा यसको फाइबर 0.22 हो भने, यसमा फाइबर 8% हुन्छ भने, प्रोटिन 12.3% हुन्छ, मिनरल्स 3.3% हुन्छ भनेपछि के बुझ्नु पऱ्यो भन्दा, फाइबरको हिसाबले पनि एकदमै राम्रो छ। र अर्को कुरा, प्रोटिन डिफिसियन्सी त यसबाट हुनै सक्दैन। यदि यसलाई रेगुलर बेसिसमा चाहिँ हामीले आफ्नो दिनचर्यामा यो खानालाई चाहिँ लिन्छौँ भने यसबाट चाहिँ हामीले प्रोटिन डिफिसियन्सी हुने, प्रोटिन नपुग्ने भन्ने कुरा रहन सक्दैन। मैले आजको भिडियोमा यही नै भने, दैनिक जस्तो कागुनोलाई आफ्नो जीवनमा फक्सटेल मिलेटलाई उपयोग गर्न सक्यौँ भने हामी धेरै धेरै रोगहरूबाट बच्न सक्छौँ, हाम्रो इम्युनिटी पनि बुस्ट हुन्छ। यही नै मैले कुरा राखेँ। म अर्को एपिसोडमा लिटिल मिलेटको बारेमा भन्नेछु, त्यसमा के हुन्छ, यसलाई के रोगलाई फाइदा हुन्छ लगायतका कुराहरू भन्नेछु। र जब मैले 5 मिलेटको बारेमा सम्पूर्ण जानकारी दिइसकेपछि यसलाई कसरी बनाउने, कुन रोगलाई कसरी खाने बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिनेछु। यतिन्जेल यहाँले सुनिदिनु भयो, यदि यो कुरा राम्रो लाग्छ भने सेयर गरिदिनु होला। यदि तपाईँहरू पहिलोचोटि यो युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। मलाई आज्ञा दिनुहोस्, म फेरि छिट्टै भेट्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्ते, सबैको जय होस्।